Hello everyone, welcome back to new videos र स्वागत छ सबैजनालाई फेरि पनि नयाँ भिडियोमा बेस्ट फरएभरमा र सधैँ चाहिँ आज पनि नयाँ कुरा सिकौं हातमा हात अनि साथमा साथ मिलाएर अघि बढौं र भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र पुरानो हुनुहुन्छ भने नोटिफिकेसन बेललाई अन गरिदिनुहोस्। आउनुहोस् सुरु गरौँ। आउनुहोस् र छोटो समयमा इजीसँगले कस्तो प्रकारले आफ्नो मोबाइल फोनलाई लिएर आफ्नो मोबाइल फोनमा थम्बनेल राम्रो सुन्दर आकर्षित थम्बनेल इजीसँगले सिम्पली बनाउन सकिन्छ। र आज यो कुरा गर्नुभन्दा अगाडि यो कुरालाई जानौं कि सबैभन्दा पहिला थम्बनेल के हो त। हुनसक्छ जसलाई थाहा छ यो कुरा, जसलाई थाहा छ थम्बनेलको बारेमा राम्रोसँगले थाहा छ उहाँहरुको लागि इम्पोर्टेन्ट नहोला, तर जसलाई थाहा छैन, जति पनि मान्छेहरुलाई भ्युअर्सहरुलाई युट्युबर्सहरुलाई थाहा छैन, जति पनि नयाँ युट्युबर्सहरु छ बिगिनर्सहरु छ उहाँहरुलाई यो कुरा थाहा छैन, उहाँको लागि एकदम महत्त्वपूर्ण कुरा हो, एकदम राम्रो कुरा हो। जुन कुराले तपाईको भिडियोलाई अपग्रेड गराउन, जुन कुराले तपाईको भिडियोलाई अगाडि बढाउन, च्यानललाई अगाडि लानमा ठूलो भूमिका खेलेको हुन्छ। र आउनुहोस् जानौं छोटो जानकारीमा कि थम्बनेल के हो त। थम्बनेल एउटा त्यो चीज हो जुन चाहिँ चीज तपाईको भिडियोको एउटा स्क्रिनमा तपाईको फर्स्टमा देखाइन्छ। यस्तो प्रकारले भनेर कुनै पनि फिल्मको कुनै पनि मुभिजको तपाईको एउटा रिलिज हुँदाखेरि त्यसको बाहिरपट्टिको पोस्टर मात्रै त्यसको एउटा इमेज मात्रै स्क्रिनमा फोटोज मात्रै निस्किन्छ एकदम मजाले डेकोरेट गरिसकेर। त्यस्तै प्रकारको तपाईको युट्युबको च्यानलको भिडियोको अगाडिपट्टि लागिने एउटा थम्बनेल, एउटा फोटो, एउटा इमेज, त्यसलाई थम्बनेल भनिन्छ। जसले गर्दा तपाईको भिडियोमा भ्युअर्सको चान्सेस हुन्छ। भ्युअर्स आइसकेपछि तपाईको भिडियोलाई क्लिक गर्छ, क्लिक गरिसकेपछि तपाईको भिडियोलाई मन पराउन सक्छ, मन पराइसकेपछि तपाईको सब्स्क्राइब गर्छ, तपाईको सब्स्क्राइबर बढ्छ, तपाईको च्यानलले ग्रो गर्छ, तपाईको भिडियो बढ्छ, तपाईको भिडियोको भ्युअर्स बढ्छ, तपाईको भिडियो अपग्रेड हुन्छ। यो कुरा थम्बनेलले गर्दा हुन्छ र थम्बनेल धेरै भन्दा धेरै इम्पोर्टेन्ट हो। त्यसको लागि मोस्ट अफ द युट्युब्स भिडियोज ह्याभिङ गुड थम्बनेल that could be a better things र त्यो कुराले गर्दाखेरि तपाईको भिडियो अगाडि जाने चान्सेस धेरै रहेको हुन्छ। र चाहिँ यो थम्बनेलको छुट्टै एउटा भिडियो बनाउने सोचेर आज यो भिडियो अपलोड गर्दैछु, बनाएर अपलोड गर्दैछु। र आउनुहोस् मेरो मोबाइलको स्क्रिनमा गएर थम्बनेल कसरी बनाइन्छ मोबाइलमा एकदम इजीसँगले, एकदम इजी प्रकारले त्यो कुरालाई हामी जानौं र सिकौं। तपाईमा भएको ज्ञान मलाई अनि मेरो ज्ञान तपाईलाई। आउनुहोस् त्यही कुरालाई सिकौं। र यदि तपाईलाई यो एप्लिकेसनद्वारा मोबाइलको जुन चाहिँ थम्बनेल बनाउने एप्लिकेसन छ एउटा, यो एप्लिकेसन यदि मन परायो भने लिंक डिस्क्रिप्सनमा छ, त्यहाँ गएर तपाईले सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले प्ले स्टोरबाट त्यसलाई निकालेर आफ्नो मोबाइलमा पनि इजिलीसँगले थम्बनेल बनाउन सक्नुहुन्छ। र आउनुहोस् सुरु गरौँ। हजुरहरुलाई मेरो मोबाइलको स्क्रिनमा देखाउने छु। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला तपाईहरु मेरो मोबाइलमा आइसक्नु भएको छ। आफ्नो मोबाइल स्क्रिनमा यसरी आइसकेपछि तपाईले सिम्पली गएर प्ले स्टोरमा क्लिक गर्नुहोस् र यहाँ माथि गइसकेपछि तपाईले यहाँनिर तपाईले पिक्सल ल्याब भन्ने एप्लिकेसन टाइप गर्नुहोस्, PIX। यहाँ टाइप गरिसकेपछि तपाईले यो प्रकारको एप्लिकेसन जुन चाहिँ सेकेन्ड लाइनमा छ पिक्सल ल्याब यो देख्न सक्नुहुन्छ। र यो देखिसकेपछि तपाईले सिम्पली यसलाई इन्स्टल गर्नुहोस्। यदि तपाईले इन्स्टल गर्नुभएको छैन भने मेरोमा पहिल्यै यो इन्स्टल भइसकेको छ, त्यसले गर्दा ओपन देखाइरहेको छ। र अब भने म ब्याक गर्छु, तपाईले सिम्पली ब्याक गर्नुहोस् र ब्याक गरेपछि मोबाइलको स्क्रिनमा यसको यो एप्लिकेसनलाई खोज्नुहोस् र मेरो यहाँ रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। यसलाई ओपन गर्नुहोस्। गर्ने सबैभन्दा पहिला तपाईले आफ्नो थम्बनेलको साइज, युट्युब थम्बनेलको साइज लाउनु पर्ने हुन्छ। सिम्पली यहाँ माथि देखेको जुन चाहिँ राइट कर्नरको टपमा जुन चाहिँ 3वटा डट छ, 3वटा डटमा क्लिक गर्नुहोस् र सिम्पली यहाँनिर तपाई इमेज साइजमा आउनुहोस्। इमेज साइज यहाँनिर लेखिरहेको छ, इमेज साइजमा क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि तपाईले कस्टममा क्लिक गर्नुहोस्। कस्टममा क्लिक गरेपछि तपाईको यहाँनिर तपाईको युट्युब थम्बनेल देखाइरहेको छ, युट्युब थम्बनेलमा क्लिक गर्नुहोस् र सिधा तपाई ओके गर्नुहोस्। अब तपाईको थम्बनेलको साइज आइसकेको छ, युट्युबको थम्बनेलको साइज। अब तपाईले यो टेक्स्टलाई डिलिट गर्न चाहनुहुन्छ भने लेफ्ट कर्नरको एडिट बटनको साइडमा डिलिटको बटनमा क्लिक गर्नुहोस्, डिलिट गर्नुहोस्, हराइसकेको छ। र यहाँनिर तपाईले अब भने तपाईले यो ग्रीनलाई चेन्ज गर्न सक्नुहुन्छ। यदि प्लेन राख्न चाहनुहुन्छ यसलाई सिम्पली तलनिर जुन चाहिँ रहेको बारमा तपाईले यो जुन चाहिँ डबल रहेको यसमा क्लिक गर्नुहोस् र सिम्पली तपाईको यहाँ क्लिक गरिसकेपछि तपाईको इमेज डाल्न सक्नुहुन्छ। इमेज डाल्दाखेरि तपाईले कुन चाहिँ मन पराउनुहुन्छ, यहाँनिर धेरै प्रकारको ब्याकग्राउन्डहरु छ, इमेज ब्याकग्राउन्ड जस्तो कि तपाईले ब्ल्याक राख्नुहुन्छ, ब्ल्याक लगाउनुहोस्, ब्ल्याक राख्नुहुन्छ। त्यसलाई क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईले अब यहाँनिर काम गर्नुपर्ने अवस्था रहेको छ। यहाँनिर तपाईले सिम्पली आफ्नो फोटोलाई हाल्न चाहनुहुन्छ भने यहाँ माथि लेफ्ट कर्नरको टपमा तपाईको प्लसको चिन्ह छ, प्लसमा क्लिक गर्नुहोस् र सिधा गएर फ्रम ग्यालेरी गर्नुहोस्। यहाँबाट म तपाईलाई एउटा फोटो लगाएर देखाउने छु र यहाँनिर तपाईले क्रप गर्न सक्नुहुन्छ। सिम्पली आफ्नो फोटोलाई, आफ्नो पिक्चरलाई क्रप गरिसकेपछि तपाईले यसलाई
थम्बनेलमा लगाउन सक्नुहुन्छ। सिम्पली तपाईले यहाँ लिएर यसरी यसलाई आफ्नो थम्बनेलमा एड गर्न सक्नुहुन्छ। यसरी तपाईले लगाइसकेपछि अब तपाईले यहाँ टेक्स्ट लेख्नुपर्ने अवस्था रहेको छ। टेक्स्ट तपाईले कसरी लेख्ने त्यो पनि राम्रोसँगले हेर्नुहोस् र सिम्पली तपाईले यहाँ अब थम्बनेलमा फोटो एड भइसकेको छ। तपाईले सिम्पली तल ए को चिन्ह दिएको छ, ए मा क्लिक गर्नुहोस्, टेक्स्टमा क्लिक गर्नुहोस् अनि तपाईले यो चीजलाई यसरी लिएर यहाँ राख्नुहोस् र यहाँ तपाईले फेरि एडिटमा क्लिक गर्नुहोस्। पेन्सिलको चिन्हमा क्लिक गरिसकेपछि तपाईले यहाँ लेख्नुहोस् जस्तो तपाईको थम्बनेलको टाइटल के लेख्नुहुन्छ। फर एक्जाम्पल हाउ टु ग्रो फर एक्जाम्पल। अब यो हाउ टु ग्रोलाई तपाईले ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। सिम्पली यहाँ धेरै प्रकारको तपाईको फिचर्सहरु छ, युज गर्न सक्नुहुन्छ। पढ्दै तपाईले हेर्दै यसलाई फिचर्सहरु चेन्ज गर्न सक्नुहुन्छ। तपाईले ब्याकग्राउन्ड चेन्ज भइसकेको छ र तपाईले सिधा आएर यसलाई फन्ट चेन्ज गर्नुहुन्छ, यसलाई अर्को फन्ट लगाउनुहुन्छ। यसलाई क्लिक गर्नुहोस्, यहाँ धेरै प्रकारको फन्टहरु छ, तपाईले आफ्नो मर्जीले लगाउन सक्नुहुन्छ। whatever you want to use you can use, there is a lots of fonts है, तपाईले युज गर्न सक्नुहुन्छ। धेरै फन्ट्सहरु छ, यसलाई ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईको यो प्रकारको देख्न सक्नुहुन्छ। एकदम राम्रो आकर्षित यसमा थम्बनेल बनिन गइरहेको छ। अनि यहाँ स्ट्रोक लेखेको एउटा फिचर छ, स्ट्रोकमा क्लिक गर्नुहोस्, यसलाई इनेबल गर्नुहोस् र तपाईले ब्ल्याकमा क्लिक गरिदिनुहोस्। अझै राम्रो आकर्षित बनिनेछ र बनिसकेपछि तपाईले फेरि ब्याक आएर फेरि यसलाई छोड्दिनुहोस्। यसलाई क्लिक गरिसकेपछि तपाईले फेरि पनि तपाईले टेक्स्टमा एड गर्नुहोस्। फेरि पनि यसलाई यसरी लिनुहोस्, हाउ टु ग्रो युट्युब च्यानल भनेर लेख्नुहोस्। फर एक्जाम्पलको लागि युट्युब YOUTU युट्युब, पहिला युट्युब लेख्नुहोस् अनि फेरि त्यस्तै प्रकारले तपाईले यहाँ गएर आफ्नो ब्याकग्राउन्डलाई चेन्ज गर्नुहोस्। अहिलेको लागि भने तपाईले ब्लू लगाइदिनुहोस् फर एक्जाम्पल र ब्लू ब्याकग्राउन्ड लगाइसकेपछि तपाईले फेरि पनि फन्ट चेन्ज गर्नुहोस्। फन्टलाई चेन्ज गरिसकेपछि स्ट्रोक हाल्नुहोस्। स्ट्रोकमा तपाई गएर यस्तो प्रकारले धेरै प्रकारको कलरहरु छ, यहाँ कलरहरु चुज गरेर हाल्न सक्नुहुन्छ। तपाईलाई कुन कलर मन पर्छ र कस्तो कलर लगाउँदा ठीक हुन्छ, कस्तो कलर आकर्षित रहन्छ भ्युअर्सहरुको लागि, सब्स्क्राइबर्सहरुको लागि, कस्तो कलरले चाहिँ एउटा आकर्षित गर्छ र त्यो कलर तपाईले चेन्ज गर्नुहुन्छ। र तपाईले यसको साइज बढाउनु छ भने साइजमा जानुहोस्, प्लस दबाउनुहोस्, नभए तपाईले यहाँबाट सिम्पली यसरी साइज बढाउन सक्नुहुन्छ। यसलाई यसरी साइज बढाइदिनुहोस् र यसलाई पनि साइज बढाइदिनुहोस्। यसरी साइज बढाइसकेपछि तपाईले यसलाई मिलाएर राख्नुहोस्। यसलाई मिलाएर राखिसकेपछि र फेरि नयाँ टेक्स्ट क्रिएट गर्न सक्नुहुन्छ। यसलाई यसरी ल्याउनुहोस्। अब भने तपाईले यसमा च्यानल लेख्न सक्नुहुन्छ र यसरी लेखिसकेपछि फेरि पनि यसलाई ब्याकग्राउन्ड चेन्ज गर्नुहोस्। सिम्पली सेम प्रोसेसमा अहिले भने व्हाइट लगाउनु भएको छ र यसमा तपाईले जुन चाहिँ ब्याकग्राउन्डको कलर व्हाइट छ भने तपाईले लेटर वर्ड्सको कलर ब्ल्याक बनाइदिनुहोस्, नभए तपाईले यो कलर बनाउन सक्नुहुन्छ। र अब गएर तपाईले यसलाई फन्ट चेन्ज गरिदिनुहोस्। फन्ट चेन्ज भइसकेको छ यहाँनिर तपाईको। अनि यसलाई स्ट्रोकमा तपाईले व्हाइट स्ट्रोक भनेको ब्ल्याक हाल्दिनुहोस्, जसले गर्दा यसलाई एउटा डेकोरेट भएर आउँछ, यसलाई कोलाबोरेट भएर आउँछ। साइडमा तपाईको स्ट्रोक हुन्छ, वर्ड्सहरुलाई राम्रो गराउँछ, क्लियर देखाउँछ है। र यो प्रकारले तपाईले बनाउन सक्नुहुन्छ। यसलाई अलिकति साइज मिलाइदिनुहोस्। साइज मिलाइदिसकेपछि तपाईले यसरी सजाएर राख्न सक्नुहुन्छ। यसरी यसलाई सजाएर राख्न सक्नुहुन्छ। अब यसलाई सिम्पली तपाईले यसमा गएर यो माथिको जुन चाहिँ टपमा तपाईको यो क्यामेराको जस्तो एउटा अप्सन देखाइरहेको छ, यसलाई सिम्पली क्लिक गर्नुहोस्। सेभ एज इमेज लेख्नुहोस्, क्लिक गर्नुहोस्, सेभ एज इमेज गर्नुहोस्। अब यहाँनिर दुईटा अप्सन छ, एउटा शेयर छ, एउटा ग्यालेरी, सेभ टु ग्यालेरी छ। यसलाई तपाईले शेयर गर्न चाहनुहुन्छ भने शेयर गरिदिनुहोस्। अभियसली सेभ गर्न चाहनुहुन्छ सेभ गर्नुहोस्। इमेज सेभ भइसकेको छ। सिम्पली तपाईले यसलाई ओपन गर्नुहोस्। अब भने तपाईले थम्बनेल यसरी देख्न सक्नुहुन्छ। अति सुन्दर थम्बनेल बनिसकेको छ। यो प्रकारले हजुरले आफ्नो फोनबाट इजिली थम्बनेल बनाउन सक्नुहुन्छ। आशा गर्दछु कि सबैजनाले यस भिडियोलाई हेरेर पूर्ण रूपले जानकारी लिइसक्नु भएको छ भनेर। र फेरि पनि आउने दिनहरूमा यस्तै भिडियोहरू लिएर आउनेछु, यस्तै जानकारीहरू लिएर आउनेछु। र हजुरलाई भिडियो मन परेमा फेरि पनि च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले सब्स्क्राइब गरिदिनुहोस्। पुरानो हुनुहुन्छ भने तपाईले नोटिफिकेसन बेललाई अन गरिदिनुहोस्। र आजको लागि यति नै, फेरि भेटौँला नयाँ भिडियोमा।